सबैमा नमस्कार, म नरेश भट्टराई। अहिले देश नै लकडाउनमा छ, कोरोनाको कहर छ। मैले कोरोनाका बारेमा केही भनिराख्नु पर्दैन, अवस्थाको बारेमा केही जानकारी पनि गराउनु पर्दैन। यहाँहरू सबै सर्वविदित नै छ, यहाँहरू सबैलाई जानकारी नै छ। मैले केही कुरा लेखेको छु, तपाईँहरूलाई सुनाऊ भन्ने मलाई लाग्यो। यो बेलामा तपाईँहरूलाई एकछिन भए पनि मनोरञ्जन देला, अथवा ए यसले यस्तो लेखेछ है भनेर यहाँहरूलाई जानकारी होला भनेर मैले यो सुनाउन खोज्दैछु। म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीका लागि। हामी माया प्रेम गर्छौँ, कसैलाई मन पराउँछौँ, र मन पराइसके पछाडि कतिसम्म के गर्न सक्छौँ त, त्यो भाव मैले अभिव्यक्त गरेका छु। तपाईँलाई कस्तो लाग्छ कुनै शीर्षक? म सक्छु जित्न हरेक बाजी। म सक्छु जित्न हरेक बाजी तिम्रै खुसीका लागि। म सक्छु हार्न हरेक बाजी तिम्रै खुसीका लागि। तिमी नै भन म के गरौँ, जितौँ या हारौँ तिम्रो खुसीका लागि। म हिँड्ने बाटोको तिमी गन्तव्य, म हिँड्ने बाटोको तिमी गन्तव्य, मनका हरेक भावनाको तिमी मन्तव्य। तिमी भन्छौ भने तिमीलाई जीवनभर कुर्न पनि सक्छु। तिमी भन्छौ भने सम्बन्धलाई यही तुर्न पनि सक्छु। तिमी नै भन म के गरौँ, जीवनभर कुरौँ या सम्बन्धलाई यही तुरौँ तिम्रो खुसीका लागि। मैले लेख्ने कविताको तिमी नै भाव हौ, मैले लेख्ने कविताको तिमी नै भाव हौ, मनमा उठ्ने प्रीतको तिमी नै बहाव हौ। तिमी भन्छौ भने तिमीलाई जीवनभर साथ दिन पनि सक्छु। तिमी भन्छौ भने तिमीलाई अहिले नै छोडी जान पनि सक्छु। तिमी नै भन जीवनभर साथ दिउँ या तिमी भनिबसौ। तिमी नै भन म के गरौँ तिम्रो खुसीका लागि। तिमी नै भन म के गरौँ तिम्रो खुसीका लागि। कस्तो लाग्यो यहाँहरूलाई? मैले मेरो आफ्नो यो भावना तपाईँहरूमा आज अभिव्यक्त गरेँ, प्रतिक्रिया पाऊँ है।